नमस्कार जय गोर्खा। आज अपरिचय मा एउटा आठैवटा समष्टि लिएर हाम्रो युथ को जीएनवाईएफ को एउटा जरुरी सभा बस्यो। सभामा अब आउँदो उसो जति पनि हाम्रो युथ युवा हामी दाजुभाइहरु छौं जीएनवाईएफका, उहाँहरुले अब उसो हाम्रो अध्यक्ष मन सिंहलाई एकदमै दिलो ज्यान दिएर सघाउने भएको छौं र जस्तो पनि आए पनि हामी सामना गर्न तयार छौं र अब उसो हामी एउटा परिवार जस्तो भएर एउटा घरको परिवार जस्तो भएर हामी दुःखमा दुःख दुःखमा साथ साथमा साथ काँधमा काँध मिलाएर हामी अगाडि बढ्ने हामीले एउटा निर्णय लिएका छौं र हामीले अब ठाउँ ठाउँमा शाखा शाखामा पनि यसरी युथहरू गठन गर्ने निर्णय लियो र आज नमस्कार जय गोर्खा। सम्पूर्ण सोशल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो गोर्खेप्रति, अनि आज हामी कालिम्पोङ जिएनवाईएफ कालिम्पोङ ब्रान्चको एउटा जरुरी सभा राखिएको थियो। यस सभामा हामीले 22 नम्बर समष्टि अप्पर इच्छेमा भेट्नु थियो र यस इच्छेको यो कम्युनिटी हलमा आज हामीले यो निर्णय लियौँ कि आठैवटा समष्टिमा एकदमै तैनात युथ तैनात गर्ने भएको छौँ, अनि सबै आठैवटा समष्टिको युथको प्रतिनिधिलाई लिएर पनि बसेका थियौँ। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको प्रेसिडेन्ट हाम्रो महामहिम श्रीमान मोहन घिसिङज्यूको आदेश र निर्देशलाई पालन गर्दै, अनि उहाँको हात बलियो बनाउनुलाई हामी जति पनि जुनै पनि स्थितिमा हामी उहाँसँग सँगै रहनेछौँ। अनि प्रत्येक समष्टिले यो पनि प्रण गरेका छौँ कि अध्यक्षलाई हामी सपोर्ट दिनुको निम्ति, अध्यक्षको हात बलियो बनाउनुको निम्ति हामी जे पनि जस्तै कुरोलाई पनि सामना गर्नु पनि हामी तयारी छौँ, किनभने यो जाति र माटोको उन्मुक्तिको निम्ति हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यू रात दिन नभनी दिल्लीमा डेरा डालेर गोर्खा जातिको न्यायप्रति उहाँले एउटा ठुलै चिज नै ल्याएर आउने एउटा उहाँको एउटा इच्छा, अनि जिएनएलए पार्टीको सेन्ट्रल कमिटीको अध्यक्ष यो प्रकार दिल्लीमा डेरा डालेर बस्नु भएको छ र अहिले वर्तमान सेन्ट्रल गभर्मेन्टको होम मिनिस्टर अमित शाह ज्यूसँगको पनि केही दिन अगाडि मात्र केही एउटा फोटोहरू प्रेसमा आएको थियो, प्रेस मिडिया उहाँसँग जे जस्तो जति पनि दार्जिलिङ पहाडको मुद्दा विषयलाई लिएर होम मिनिस्टरसँग गम्भीर विषयमा बैठक भइसकेको छ र अब दार्जिलिङ पहाडले झट्टै नै न्याय पाउँछ हरियो झन्डाको अर्थमा हाम्रो अध्यक्षको डाइरेक्सनमा नै दार्जिलिङ पहाडले न्याय पाउँछ र हामी अब जाति छुटेर होइन, पार्टी टुटेर होइन, जाति एकतामा आएर गोर्खा जातिको उन्मुक्ति देख्न चाहन्छौँ। हाम्रो अध्यक्ष महोदयज्यूले जहिले पनि भन्ने गर्छ, हाम्रो दार्जिलिङ पहाड हाम्रो भारतभरि छरेर बसेको गोर्खा जातिलाई बचाउनुपर्छ भाइ भनेर जहिले पनि उहाँले हामी युथहरूसँग यही नग गर्नुहुन्छ र उहाँको हात बलियो बनाउनुको निम्ति हामी रात दिन कुनै केही झरी बादल पनि भन्दैनौँ, हामी के सामना गर्नु भने हामी तयारी छौँ। कालिम्पोङ जिएनवाईएफले हामी आउँदो दिन ठुल्ठुलै प्रोग्रामहरू पनि झट्टै तयारी गरेको छौँ र प्रत्येक आठैवटा समष्टिमा ठुल्ठुलै प्रोग्रामहरू हुन्छ, अनि अध्यक्षज्यूको सुरक्षाको निम्ति हामी जे जस्तो हत्कण्ड अप्नाउनु छ हामी अप्नाउन सक्छौँ। जय गोर्खा, धन्यवाद।